गिद्धको बच्चाले भन्यो, आज मलाई मान्छेको मासु खान मन लागेको छ। गिद्धले जवाफ दियो, हुन्छ छोरा, म बेलुका लिएर आउँछु। यति भनेर उड्यो र बेलुका सुँगुरको मासु लिएर आयो। बच्चाले भन्यो, यो त सुँगुरको मासु हो, मलाई त मान्छेको मासु खान मन लागेको छ। गिद्धले भन्यो, पर्खी छोरा, म बेलुकासम्म बन्दोबस्त गर्छु। यति भनेर गिद्ध फेरि उठ्यो। बेलुकी मरेको गाईको मासु लिएर आयो। बच्चाले रिसाउँदै भन्यो, यो त गाईको मासु हो, मैले त मान्छेको मासु भनेको थिएँ। गिद्ध फेरि उड्यो र उसले सुँगुरको मासु मस्जिदको छेउमा अनि गाईको मासु मन्दिरको छेउमा लगेर फ्याँकिदियो। केही समयपछि त्यहाँ धार्मिक द्वन्द्वले काटमार सुरु भयो। मान्छेका लासहरू बग्रेल्ती भए। गिद्धका बाउछोरा मिलेर आधा उधी मान्छेका मासुहरू पनि खायो। गिद्धको बच्चाले यो कुरा अचम्म लागेर बाउलाई सोध्यो, यो सब चमत्कार तपाईँले कसरी गर्नुभयो, यति धेरै मान्छेको मासु? गिद्धले भन्यो, छोरा, केही धूर्त मान्छेहरूले आफ्नो स्वार्थको लागि धर्म नामको भाइरस फैलाएका छन् अनि यही धर्मको नाममा मर्न र मार्न तयार हुन्छ। धन्य छोरा, हाम्रो कुनै धर्म छैन, त्यसैले त आनन्द छ, त्यसैले त मजा छ। त कुनै पनि चिन्ता नगर, मजाले मासु खा। जात धर्म, जात धर्म, जात धर्म, केवल एउटा मात्र धर्म।